दिक्षिका गुरुङ म मनी ट्रस्टमा ओएसडी भएर काम गर्छु तर मेरो एजुकेसन क्वालिफिकेसन चाहिँ I've done my bachelor's and master's in nutrition and dietetics from Manipal University साउथबाट मेरोमा over 3 years clinical experience पनि छ म हस्पिटलमा पुरै काम पनि गरेको छु डाइट क्लिनिकतिर पनि काम गरेको छु वेट लसमा अनि आयुर्वेदिक डाइट कसरी लिनु त्यसमा पुरै काम गरेको छु सो लाइक एक घर फर्केर म अहिले मनी ट्रस्टसँग जोडेको छु त्यहाँनिर चाहिँ अफिसको काम सँगसँगै पनि डाइटपट्टि पनि तपाईँहरूलाई अवेरनेसको अहिले दिन चाहन्छु सो मेरो डाइट प्रेजेन्टेसन चाहिँ क्यान्सर रोगको रोकथामको लागि आहारहरूको विषयमा तपाईँहरूलाई इन्फर्मेसन दिन्छु आजको प्रेजेन्टेसनमा सो तपाईँले यो याद गर्नुपर्छ कि पौष्टिक आहारले क्यान्सर रोगलाई रोक्न सक्छ धेरै प्रकारले तर हुन त क्यान्सर रोगलाई कसैले रोक्नु सक्दैन कसैले भन्नु सक्दैन कि मलाई क्यान्सर लाग्दैन तर डायट सँगसँगै एउटा तपाईँले हेल्दी लाइफस्टाइल जिउन बानी गर्नु भए यस रोगलाई तपाईँहरूले रोक्न सक्नुहुन्छ अनि तपाईँहरूले समयमा यो रोगको पनि उपचार गर्नु सक्नुहुन्छ अनि क्यान्सर डिजिजबाट बाँच्न सक्नुहुन्छ र आज मेरो प्रेजेन्टेसनमा तपाईँहरूलाई कसरी यो रोगबाट आफूलाई बचाउन सक्नुहुन्छ त्यो तपाईँहरूको अघि बताउन गइरहेका छु सो टिप वाइज जान्छु आज तपाईँहरूलाई 7वटा टिप्स दिन्छु जो चाहिँ तपाईँलाई याद गर्नु पनि सजिलो हुन्छ सिम्पल टिप्समा तपाईँहरूलाई एक्सप्लेनेसन दिन्छु र पहिलो टिप चाहिँ हामीले आफ्नो बडी वेटलाई कन्ट्रोल गर्नुपर्छ आजकल प्रायः जस्तो मैले सोध्छु कि जिउ मोटो भयो मेरो भुँडी लाग्यो फिमेल्स मात्रै होइन मेल्समा पनि अहिले पुरा कन्सियस छ बडी वेट घटाउनु प्रायः जस्तोको भुँडीमा वेट लाग्छ त्यो पनि एउटा इट्स अ भेरी गुड पोइन्ट कि सबैले अब वेट लस आफ्नो हेल्दी लाइफस्टाइलपट्टि याद गर्दछ तर कसरी चाहिँ तपाईँहरूले त्यो गर्न सक्नुहुन्छ मोस्ट इम्पोर्टेन्टली तपाईँहरूको बडी वेट बेसी छ भने यसले धेरै प्रकारको रोगहरू लाग्न सकिन्छ अनि त्यसमा चाहिँ भेरी इम्पोर्टेन्टली क्यान्सर पनि हो जसमा चाहिँ एउटा डिजिज हो लाग्ने डर हुन्छ अनि शरीरको तपाईँहरूको ओजन बेसी भयो भने पनि कोलेस्ट्रोल द फर्स्ट थिङ तपाईँहरूको के हुन्छ भने कोलेस्ट्रोल बढ्ने डर हुन्छ साथसाथै पनि कोलेस्ट्रोल भयो भने क्यान्सर पनि हुने डर हुन्छ त्यसले गर्दा चाहिँ यहाँनिर मैले फोटोजमा एउटा सिम्पल एक्सप्लेनेसन दिन्छु तपाईँहरूले आफ्नो डायटमा न्युट्रिसियस खाना जो चाहिँ तपाईँहरूलाई एकदमै एउटा पौष्टिक आहार हुन्छ त्यो चाहिँ लिनुपर्छ सेकेन्ड फोटोमा एउटा तपाईँलाई प्लेटको इक्जाम्पल दिन्छु हामीले प्रायः जस्तो हाम्रो खानामा भात लिन्छ तर भात चाहिँ मैले एकदमै याद गरेको छु कि प्लेटभन्दा पनि बेसी त्यो पोर्सन साइज हुन्छ त्यो चाहिँ तपाईँहरूले चाहिँ एकदमै गर्नु हुँदैन जुन चाहिँ त्यो पोर्सन साइज छ त्यहाँनिर भातसँगै एक बटुकोमा दाल छ एक बटुकोमा सब्जी छ एक बटुकोमा स्यालेड पनि छ स्यालेड चाहिँ काँचो हुनुपर्ने हो त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो सबैले स्यालेड लिनुपर्छ ठुलो मान्छेले मात्रै स्यालेड खानुपर्छ भन्ने छैन सानो नानीहरू पनि बिचबिचमा अब गर्दै गरेको नानीहरूलाई पनि के खानु मन लाग्छ प्याकेट खानु दिनुभन्दा पनि तपाईँले काँचो स्यालेड जस्तो कि क्यारेट्स हुन्छ सानो साइजको पाउँछ त्यो दिनु सक्नुहुन्छ क्युकम्बर्स हुन्छ काटेर हातमा नानीहरूले समातेर खानु सक्छ त्यो पनि याद गर्नुपर्छ तपाईँले सानोमै नानीहरूलाई पौष्टिक आहार खाने बानी गर्नुभयो भने त्यो पछि नानीको लागि मात्रै होइन सबै परिवारको लागि राम्रो हुन्छ अनि पापड पनि लिनुहोस् जसमा चाहिँ तपाईँहरूलाई हेल्दी खाना खाँदा चाहिँ अब मुखमा पनि मिठास हुन्छ र त्यही पौष्टिक आहार तपाईँहरूले आफ्नो डाइटमा लिनुभयो भने मेन्टली पनि मान्छेहरूलाई खुसी लाग्छ खुसी भयो भने तपाईँहरू काम गर्नु पनि दिनमा तपाईँहरूले अब जेसुकै भयो इफ तपाईँहरूलाई अब सन्डे विकेन्डमा बाहिर जानु छ भने त्यो एउटा ताकत पनि हुन्छ इच्छा पनि हुन्छ बाहिर गएर साथीहरूसँग घुम्नु जानु कि त फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु त्यो पनि एउटा एकदमै इम्पोर्टेन्ट कुरा हो अनि डाइट सँगसँगै फिजिकल एक्टिभिटी
एकदमै इम्पोर्टेन्ट हो किनभने हेल्दी लाइफस्टाइलको लागि चाहिँ 70% चाहिँ डायटले मात्रै काम गर्छ, रेस्ट 30% चाहिँ तपाईँको फिजिकल एक्टिभिटी हो। एक्सर्साइजमा either तपाईँ कुद्नु जानुहुन्छ कि त अहिले जिम्सहरू पुरा खुलिँदैछ, जोइन जिम, योगा गर्नुहुन्छ, आजकल प्रायः जसरी योगा पनि गर्छ, त्यो पनि एकदमै इम्पोर्टेन्ट हो तपाईँको डेली लाइफस्टाइलमा गर्नु। र एक्सर्साइज गर्नु चाहिँ दिउँसो सुतेर बेलुका 3-4 बजी गर्ने होइन, बिहान उठेर मर्निङको फ्रेस एयर त्यो ब्रिथ गर्नुभयो भने आफ्नो जीवनको लागि पनि राम्रो हो। सेकेन्ड टिपमा चाहिँ के हो भने चिनी र तेल कम्ती मात्रामा लिनुहोस्। स्पेसली अहिले विन्टर सिजनमा फ्राइड खाना तेलको युजेस एकदमै बेसी हुन्छ, गुलियो चिज पनि खाने एकदमै अब रहर हुन्छ, के मिठो खानु मन लाग्यो, स्पेसली खाना खाइसकेपछि एकदमै याद गर्छु कि के गुलियो के नमकिन खानु मन लाग्छ होइन। किन चाहिँ नराम्रो हो भने चाहिँ द फर्स्ट इम्पोर्टेन्ट थिङ भने तपाईँलाई टिप 1 मा के भनेको थियो भने बडी वेट चाहिँ एकदमै कन्ट्रोल गर्नुपर्छ र तपाईँले चिनी, गुलियो, फ्राइड आइटम्स जसमा तेल बेसी युज हुन्छ त्यसको कम्ती मात्रा लिनुभयो भने तपाईँले यो सेकेन्ड टिप चाहिँ कसरी फलो गर्नुहुन्छ भने नेचुरल सोर्सेस अफ सुगर पाउँछ, विच इज अभाइलेबल हाम्रो बस्तीतिर पनि। द फर्स्ट पिक्चरमा तपाईँले देख्नुहुन्छ फ्रुट्स चाहिँ एकदमै नेचुरल सोर्स अफ ग्लुकोज हो अनि तपाईँहरूलाई त्यो एउटा स्न्याक गरेर पनि खान सक्नुहुन्छ। नानीहरूलाई पनि प्लिज बानी गर्नुहोस् कि एउटा डेली एउटा फ्रुट एकदमै इम्पोर्टेन्ट हो आफ्नो डायटमा। मैले आज फ्रुट खाएँ म अब नेक्स्ट विक खान्छु भनेर हुँदैन, डेली एउटा डायटमा बानी राख्नुपर्छ कि आइदर मर्निङ तपाईँले फ्रुट्स लिनुहोस्, ब्रेकफास्टसँग फ्रुट्स लिनु सक्नुहुन्छ, इभिनिङमा तपाईँले चियाको क्वान्टिटी कम्ती गरेर कि त चिया बन्द गरेर फ्रुट्स लिनु सक्नुहुन्छ। त्यो एउटा तपाईँहरूले आफ्नो लाइफस्टाइलमा कन्सियसली चेन्जेस चाहिँ ल्याउनुपर्छ। अहिले क्यान्सरको हाम्रो जुन चाहिँ यो आज वर्ल्ड क्यान्सर डे हो त्यसमै थिम छ आई एम एन्ड आई विल। सो आफ्नोबाट मात्रै चेन्जेस आउन सक्छ। सेकेन्ड अप्सन चाहिँ तपाईँहरूको सुगर्समा गुड हो, यो लोकली अभाइलेबल छ। सो अभियसली आफ्नो डायटमा जो चाहिँ लोकली अभाइलेबल छ फ्रेस प्रोड्युस छ त्यो चाहिँ एकदमै इन्क्लुड गर्नुहोस्। अनि थर्डमा चाहिँ त्यो बोटलमा मह लोकल पाउने मह, त्यो पनि तपाईँहरूले चिनीको सब्स्टिट्युट लिनु सक्नुहुन्छ। तपाईँहरूले चियामा पनि रङ चियामा पनि लिनु सक्नुहुन्छ। यो डायबिटिज जसलाई छ त्यसले पनि लिनु सक्नुहुन्छ, बट सानो चम्चीको 1 चम्ची मात्रै होइन, ठुलो स्कुप चाहिँ लिनु हुँदैन। त्यो एउटा क्वान्टिटी पनि तपाईँले याद गर्नु सक्नुपर्छ। एन्ड अब तेल कम्ती मात्रामा लिनु हो। अनि त्यसको एउटा हेल्दी अप्सन के हो भने हामीले घरमै बनाउने घिउ, इट्स अ भेरी गुड फ्याट अप्सन जो चाहिँ हाम्रो बडीमा चाहिन्छ। अनि स्पेसली विन्टर सिजनमा फ्याटको त जरुरी नै छ, हामीलाई तागत दिन्छ फ्याटले। सो घरमै बनेको फ्याट त्यो हाम्रो लोकली अभाइलेबल घिउ हो, त्यो आफ्नो डायटमा इन्क्लुड गर्नुहोस्। यो घिउमा जुन चाहिँ हामीले देशी घिउ भन्दा पनि हामीले जुन चाहिँ घिउ बनाउँछ नेपालीहरूले, यसमा ओमेगा 3 फ्याटी एसिड्स चाहिँ एकदमै गुड क्वान्टिटीमा छ, जसले चाहिँ हाम्रो कोलेस्ट्रोल लेभल्स कन्ट्रोल गराउँछ, गुड कोलेस्ट्रोल लेभल्स, अनि हाम्रो हार्टको लागि पनि राम्रो हो। अनि लास्ट अप्सनमा चाहिँ म तपाईँलाई भन्छु एउटा 1 मुठी ड्राई फ्रुट्स पनि लिनुहोस् आफ्नो डायटमा। गुलियो अप्सन पनि छ यसमा, डेट्स, किसमिसहरू पनि तपाईँलाई त अभियसली थाहा छ, कालो किसमिस हुन्छ, एउटा ब्राउन कलरको किसमिस हुन्छ, त्यो आफ्नो डायटमा इन्क्लुड गर्नुहोस्। वालनटहरू लिनुहोस्। त्यो डायटमा एउटा चिज मात्रै होइन, एकदमै भेराइटी फोकस गऱ्यो भने तपाईँहरूले धेरै प्रकारका न्युट्रियन्ट्सहरू आफ्नो बडीमा लिनु सक्नुहुन्छ। जब तपाईँले हेल्दी डायट लिनुहुन्छ, जुन चाहिँ सेल्स छ हाम्रो बडीमा त्यसलाई नरिस गर्छ भनेपछि त्यसलाई हेल्दी राख्छ। क्यान्सर चाहिँ कसरी हुन्छ भने चाहिँ जब तपाईँहरूको सेल्स अनहेल्दी हुन्छ, त्यसलाई थाहा हुँदैन त्यो बिग्रेको सेल्सलाई कसरी डिभाइड गर्नु, कसरी अब अर्को अर्गन्समा जानु, त्यो मिसकम्युनिकेसन हुँदा चाहिँ क्यान्सर सेल्सको ग्रोथ हुन्छ। र तपाईँले आफ्नो बडीलाई नरिस गर्नुभयो भने, कन्ट्रोलमा तपाईँहरूले सेल्सलाई अब नरिस गरेर हेल्दी बनाउनु भयो भने क्यान्सरबाट तपाईँहरूले प्रिभेन्सनको एउटा लाइनमा जानुहुन्छ। एउटा एक्सप्लेनेसनको माध्यममा पनि वेन तपाईँहरूको ओबेसिटी भन्छ, एउटा बडी वेटको जब
रिस्क बढ्दै जान्छ। फर्स्टमा चाहिँ ओभरवेट हुन्छ, त्यहाँ ओबेसिटी हुन्छ, त्यहाँ हाई रिस्क ओबेसिटी हुन्छ। त्यो बढ्दै गयो भने क्यान्सर सेल्सको ग्रोथ पनि बेसी हुन्छ। सो यहाँनिर प्लिज फोटोमा हेर्नुहोस् कस्तो प्रकारको क्यान्सर हुने डर हुन्छ। इट स्टार्ट्स फ्रम तपाईँहरूको टाउकोदेखि तलसम्म सबै आउँछ। तपाईँको ब्रेन क्यान्सर, थाइरोइड क्यान्सर, ब्रेस्ट क्यान्सर, भुँडीको क्यान्सर, ओभेरियन क्यान्सर, रेक्टम, कोलन क्यान्सर, यो डक्टरहरू भन्नुभएको थियो, त्यो सबैको डर हुने चान्सेस छ। तपाईँले हेल्थ लाइफस्टाइल इफ यु इन्क्लुड डेली, यो तपाईँहरूले रिस्क घटाउँदै जानुहुन्छ। र तेस्रो पोइन्टमा, थर्ड पोइन्ट विच इज भेरी इम्पोर्टेन्ट, कि सागसब्जी चाहिँ लिनै पर्छ। फलफुलहरू पनि डेली आफ्नो डाइटमा हुन्छ। अनि अन्नहरू पनि खानुहोस् जो चाहिँ हाम्रो लोकली पाउँछ। बस्तीको हामीले चामल पाउँछ, हामी मकै खान्छ, त्यो कोदोको पिठो, फापरको पिठो, त्यो लोकली अभाइलेबल जुन चाहिँ छ त्यसमै फोकस गर्नुपर्ने भयो भने तपाईँहरूले अझै न्युट्रिसियस खाना खानुपर्छ, लिनुहुन्छ। अनि ग्रिन भेजिटेबल्स पनि एकदमै इम्पोर्टेन्ट हो खानामा, जो चाहिँ तपाईँहरूले याद गर्नुभएको होला। आफ्नो बारीमा तपाईँहरूले जब यो हरियो सागसब्जी उमार्नुहुन्छ, त्यो पकाउँदा त्यो स्मेल नै मिठो आउँछ। त्यो स्मेलले पनि आफ्नो सटाइटी लेभल हुन्छ, जसले चाहिँ पेट भरिने, त्यो पनि अब नरिस गयो भने तपाईँले खाना खानु मजा आउँछ। त्यसले गर्दा नरिसमेन्ट पनि पाउनु एकदमै त्यसले हेल्प गर्छ। सो डाइट भन्ने बित्तिकै तपाईँले म काँचो स्यालेड मात्रै खान्छु, म अब हरियो सागसब्जी मात्रै खान्छु, त्यो मेन्टेली गयो भने तपाईँहरूले त्यो पाउनु सक्नुहुन्न, किनभने बडीले त्यसको अपोजिट रियाक्सन गर्छ। बट तर जब तपाईँले एकदमै अब आफ्नो माया गरेर आफ्नो गार्डन एउटा फ्रुट्स एन्ड भेजिटेबल्स तपाईँहरूले आफै उमार्नु भयो भने एउटा इन्ट्रेस्ट पनि हुन्छ तपाईँहरूलाई खानु। सो त्यसले गर्दा मेन्टली एउटा कनेक्सन पनि छ तपाईँहरूको बुढीसँग, त्यो पनि एकदम याद गर्छ। अनि लास्ट पिक्चरमा चाहिँ तपाईँहरूलाई एउटा गाउँबस्तीको अब एक्सप्लेनेसन दिएको, जस्तो कि एज आई सेड अर्लियर गार्डन भेजिटेबल्स एन्ड अल, तपाईँहरूले आफ्नो लोकल भेजिटेबल्स, लोकल प्रड्युसर्सहरूलाई इन्करेज गर्यो भने हाम्रो कम्युनिटीको ग्रोथ पनि हुन्छ, साथसाथै आफ्नो हेल्थ पनि राम्रो हुन्छ। त्यो सबै राम्रो भयो भने हाम्रो होल कम्युनिटीको ग्रोथ पनि हुन्छ। त्यो चाहिँ एकदमै माइन्डसेट राख्नु चाहिँ इट्स भेरी इम्पोर्टेन्ट। आफ्नो लागि मात्रै होइन, आफ्नो कम्युनिटीको ग्रोथको लागि पनि सोच्नुपर्छ। सो द नेक्स्ट पोइन्ट आउँछु, तपाईँ अघि डक्टरले पनि भन्नुभयो मासु खान्छ कसरी पोल्छ। सो द नेक्स्ट पोइन्ट इज कम मात्रामा रातो मासुको प्रयोग गर्नुहोस्। रातो मासुमा किन रिस्ट्रिक्सन छ, तपाईँहरू डक्टर्सकोमा पनि जाँदा रातो मासु नखानु भन्छ, त्यसमा रिस्ट्रिक्सन किन छ भने रातो मासुमा जुन चाहिँ बोसो पाउँछ त्यसले कोलेस्ट्रोल बढाउँछ। कोलेस्ट्रोल बढ्यो भने तपाईँहरूको हार्टको प्रब्लम हुन्छ, त्यसले गर्दा तपाईँहरूको सेल्स र टिस्युज पनि विकेन हुन्छ। त्यो भयो भने क्यान्सर सेल्सको ग्रोथ हुने डर हुन्छ। रातो मासुमा चाहिँ तपाईँलाई थाहै होला बिफ हुन्छ, पोर्क अनि मटन। अनि अर्को नराम्रो चिज चाहिँ रातो मासु बेसी खानुले के हुन्छ भने डाइजेसनको प्रब्लम पनि हुन्छ, किनभने यसमा फाइबर हुँदैन, त्यो पनि तपाईँले याद गर्नुपर्छ। सो द नेक्स्ट पोइन्ट इज तपाईँले यो याद गर्नुपर्छ कि रातो मासु नखानु भन्दैछु, मैले कम मात्रामा खानु भन्दैछु। तर त्यसको अर्को अप्सन के हो भने हामीले मेडिकल टर्ममा एउटा लिन मिट, वाइट मिट भन्ने सजेस्ट गर्छौँ। त्यसमा हाम्रो बस्तीको कुखुरा, लोकली अभाइलेबल बस्तीको अन्डा अनि फ्रेस रिभर फिस, यो अप्सन तपाईँले लिन सक्नुहुन्छ। तर डेली चाहिँ खानु हुँदैन, त्यो 130 ग्राम्सको लिमिट हुन्छ एउटा मान्छेको लागि। फर मी 130 मैले आँखाले त अन्दाज गर्नु सक्दिनँ, तर सबैले आफ्नो हातको यसको राइट ह्यान्डको मुठी लिनुभयो भने टिल दिस साइज, यो जुन चाहिँ पोर्सन साइज हो यो चाहिँ आफ्नो लागि हो, त्यो चाहिँ एकदमै याद गर्नुहोस्। अनि जस्ट एभ्री टाइम फ्राई चाहिँ प्लिज नगर्नुहोस्, बोइल गर्नुहोस्, लाइटली तेलमा भुट्नुहोस्, त्यसरी खानुपर्छ। अनि नेक्स्ट टाइम यो चाहिँ अर्को अप्सन हो, जो चाहिँ लोकली हामीले पनि खान्छ, थुक्पासँग पनि बोइल गरेर तपाईँहरूले त्यसमा यो मिट खानु सक्नुहुन्छ। तपाईँहरूले भेजिटेबल्सको मात्रा पनि बेसी गर्नुपर्छ। तपाईँहरूले कट्टर मासु मात्रै खानु हो भने मासुको साथसाथै तपाईँहरूले सागसब्जीको पोर्सन पनि इन्क्रिज गर्नुपर्छ,
किनभने सागसब्जीमा फाइबर हुन्छ, फाइबरले डाइजेसनमा हेल्प गर्छ, डाइजेसनमा एड गर्यो भने तपाईँलाई भुँडीको क्यान्सर हुने रिस्क घट्छ, कोलन र रेक्टमको क्यान्सर हुने रिस्क घट्छ। यो चाहिँ तपाईँहरूको नेक्स्ट टिप, तपाईँहरूको खानामा प्लान्ट प्रोटिन पनि हुनुपर्छ। यसको अघिल्लो मिट प्रोटिन थियो, प्लान्टमा पनि प्रोटिन हुन्छ। प्लान्ट प्रोटिन चाहिँ हरियो सागसब्जीमा होइन, हामीले लोकली गाउँ बस्तीमा पाइने जुन चाहिँ दालहरू छ, मस्यौको दाल छ, मिस्टेको दाल, तपाईँहरूको चाना दाल, राजमाहरू पाइन्छ, त्यो चाहिँ जुन चाहिँ लोकली अभाइलेबल छ त्यसमा एकदमै इम्पोर्टेन्ट इसेन्सियल अमाइनो एसिड्स भन्ने हुन्छ, त्यो चाहिँ प्लान्ट प्रोटिनमा मात्रै पाइन्छ। अनि नानीहरूको लागि एकदमै इम्पोर्टेन्ट हो, किनभने यसले ग्रोथमा हेल्प गर्छ, स्पेसली ब्रेन फङ्सनमा हेल्प गर्छ। अनि यो अमाइनो एसिडको अर्को फङ्सन पनि हो इम्युनिटी बुस्टर। इम्युनिटी तपाईँहरूको बुस्ट भयो भने केही रोगबाट तपाईँहरूलाई लाग्नु पनि बाँचिन्छ। अनि किनेमा विच इज फाउन्ड ओन्ली हाम्रो नेपाली कम्युनिटीमा, यो एउटा फर्मेन्टेड प्रोडक्ट हो। फर्मेन्टेड प्रोडक्ट चाहिँ महिलाहरूको लागि पनि एकदमै राम्रो हो, त्यो हाम्रो ओभेरियन ग्रोथको लागि। अनि नेक्स्ट छ सोया, यो पनि एउटा प्लान्ट प्रोटिन हो, यो चाहिँ तपाईँहरूले आफ्नो डायटमा इन्क्लुड गर्नुपर्छ। एकदमै इम्पोर्टेन्ट हो, किनभने हाम्रो कम्युनिटीमा जाँड रक्सी खाने एउटा अब के भन्छ बानी जस्तै छ, विदाउट जाँड रक्सी हाम्रो कम्युनिटी नै होइन भन्छ। तर जाँड रक्सी अनि सिगरेटबाट टाढा नै बसेको राम्रो हो, किनभने सबसे भन्दा छिटो हाम्रो सेल्सलाई मार्ने कुरा नै जाँड रक्सी र सिगरेट हो। तपाईँहरूले फोटोमा पनि देख्नुहुन्छ कस्तो प्रकारको क्यान्सर हुने डर हुन्छ मुखदेखि लिएर तर हाम्रो डाइजेस्टिभ सिस्टमसम्म, अनि जुन चाहिँ त्यो स्टुल्सहरू पास हुन्छ, हाम्रो युरिनहरू पास हुन्छ, त्यहाँसम्म क्यान्सर रोग हुने डर हुन्छ। यो चाहिँ 16 टाइप्स अफ क्यान्सर कज बाई स्मोकिङ। स्मोकिङ र एल्कोहल युज गर्यो भने धेरै प्रकारको क्यान्सर रोगहरू लाग्ने डर हुन्छ। सो विशेष गरी यसबाट टाढा नै बस्नु। र लास्ट टिपमा आउँछु, यो चाहिँ एकदमै इम्पोर्टेन्ट, हाम्रो डक्टर हाम्रो नर्सले पनि सेयर गर्नु भएको छ, शरीरको सफाइ अनि हाम्रो पानी जुन चाहिँ पिउँछ त्यसको पनि एउटा सफाइ तपाईँहरूले याद गर्नुपर्छ। किनभने पानीमा चाहिँ आँखाले नदेख्ने ब्याक्टेरिया र जर्म्सहरू पाइन्छ, र तपाईँहरूले एकदमै याद गर्नुहोस् जुन पाइपबाट पानी आउँछ, तपाईँहरूले मेबी धाराबाट पानीहरू लिनुहुन्छ, त्यसमा चाहिँ मिनिमम कम्तीभन्दा कम्ती 20 मिनट्स चाहिँ पानी बोइल गरेर त्यो पानी चाहिँ पिउनुहोस्।